नमस्कार तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ संगीतको छहारी म सृजना गुरुङको साथमा चर्चित गायिका मेलिना राईको बिहेको वास्तविक कुरा यस्तो छ मेलिनाको पुर्खौली घर खोटाङ भए पनि उनी दार्जिलिङमा जन्मेकी हुन् मेलिनाको बाबा पनि एक संगीत साधक हुन् त्यसैले मान्छेहरू भन्ने गर्छन् मेलिनाको यो उचाइसम्म आउनको लागि उनको बाबाको ठूलो हात छ मेलिनाले गाएको एल्बम तथा चलचित्रका गीतहरूले नेपाली श्रोताहरूको मन राम्रै जितेको छ यति बेला भने सञ्जीव बराइलीसँगको बिहेको कुराले बजार तात्तिएको छ तर पनि बिहेको मिति भने अझसम्म तोकिएको छैन उनीहरूको बिहेको बारेमा अन्तर्जातीय कुराले भित्राभित्रै विवाद समेत निम्ताएको छ तर पनि केही सङ्गीतकर्मीहरूले चाहिँ विवाहको शुभकामना समेत दिएका छन् संगीतकार सुरेश अधिकारी लेख्छन् नेपालका अत्यन्तै प्रतिभाशाली सङ्गीतकर्मी सञ्जीव बराइली र जलयमान गायिका मेलिना राई बीचको वैवाहिक जीवनको सुरुवातको घोषणाले अत्यन्तै हर्षित तुल्याएको छ दुवैलाई भगवान्को वात्सल्य एवं करुणामय आशीर्वाद प्राप्त होस् हार्दिक मङ्गलमय शुभकामना सुरेश अधिकारीको यो फेसबुक स्ट्याटसमा धेरैले कङ्ग्रेचुलेसन कमेन्ट गरेका छन् भने गीतकार शीतल कादम्बिनी लेख्छन् आहा क्या मिठो समाचार दुवैजना अत्यन्तै मायालु र प्रतिभावान क्या शानदार सङ्गम कहिल्यै कतै कुनै हल्ला नचलिकन क्या साह्रो झट्का दिनुभएको सञ्जीव भाइ र मिलिना बहिनीले धेरै धेरै शुभकामना वैवाहिक जीवन अत्यन्तै सरल सुन्दर र सुभाषित बनोस् भगवान्को आशीर्वाद सदा सदर्व मिलिरहोस् हार्दिक बधाई तुम्लेमा राई लेख्छिन् कङ्ग्रेचुलेसन अन्जु पन्तको जस्तो नहोस् बजारमा सकारात्मक नकारात्मक जे जस्तो हल्ला चले पनि सङ्गीतको छहारी सुख दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ धन्यवाद